मानिसहरूलाई चन्द्रमासम्म पुर्याए, विकासको गतिलाई बढाए, पुर्यायो मानव जीवनमा अमूल्य योगदान, विज्ञानले छर्यो नयाँ बिहानीको सुनौलो किरण, सुनौलो किरण। नमस्कार, म सुनिल तमाङ, श्री पञ्चकन्या माध्यमिक विद्यालयको कक्षा 9 अध्ययनरत विद्यार्थी, अहिले बागमती प्रदेशको काठमाडौँ जिल्लाबाट बोल्दैछु र अहिले म 16 वर्षको भइसकेको छु र आज म नासोद्वारा आयोजना गरिएको यो सेकेन्ड नेसनल अनलाइन स्पिच कम्पिटिसनको टपिक सेटेलाइट इम्प्रुभ लाइफको बारेमा हजुरहरू सामु मेरो यो भिडियो मार्फत चर्चा गर्न गइरहेको छु। प्लानेटको वरिपरि परिक्रमा गर्ने बडीलाई सेटेलाइट भनिन्छ। सेटेलाइट प्लानेटको ग्राभिटेसनल फोर्सको कारणले गर्दा परिक्रमा गर्ने गर्दछ र सेटेलाइट दुई प्रकारको हुन्छ, ती हुन् नेचुरल सेटेलाइट र आर्टिफिसियल सेटेलाइट। नेचुरल सेटेलाइट भनेको प्लानेटको उत्पत्तिसँगै नेचरमा आफै उत्पन्न भएको सेटेलाइटलाई नेचुरल सेटेलाइट भनिन्छ। अर्थको पनि आफ्नै नेचुरल सेटेलाइट छ, जसलाई हामी चन्द्रमा भन्ने गर्दछौँ। यसले अर्थलाई परिक्रमा गर्नको लागि 27.3 डेज लगाउँदछ भने मानिसहरूले रात्रिकालीन समयमा चन्द्रमाको उज्यालो भाग हेरिएर औँसी र पूर्णिमा अनि तिथिहरू पत्ता लागेर सहज रूपमा धार्मिक कार्यहरू यस सम्बन्धी कार्यहरू सम्पन्न गर्ने गर्दछन्। त्यसै गरेर चन्द्रमाको ग्राभिटेसनल फोर्सको कारणले गर्दा अर्थको समुद्रमा उत्पन्न हुने समुद्रको छालबाट मानिसहरूले प्रशस्त मात्रामा ऊर्जाहरू उत्पादन गरिएर आफ्नो सहर तथा घरहरूलाई उज्यालो पारिरहेका छन्, जसलाई हामी ज्वारबाट ऊर्जा भन्ने गर्दछौँ। र त्यसै गरेर अर्थबाट 3,84,400 किलोमिटर डिस्टेन्स टाढा रहेको र 3.7.35×10^22 kg मास रहेको र 1,737.1 किलोमिटर एभरेज रेडियो रहेको चन्द्रमामा मानिसहरूले पहिलोपटक खोज अनुसन्धानका लागि 1959 September पहिलोपटक अन्तरिक्षयान पठाएको थियो भने त्यसलाई कतै 1969 July मानव सहितको अन्तरिक्षयान एपोलो इलेभेन पठाएको थियो, जुन अन्तरिक्षयान चन्द्रमाको सतहमा गएर सक्सेसफुल्ली ल्यान्डिङ हुनुका साथै मानिसहरूले पहिलोपटक त्यो चन्द्रमामा कदम राखेका थिए र त्यहाँ गएर मानिसहरूले अन्तरिक्ष सम्बन्धी विभिन्न खोजहरू पूर्ण गर्नुको साथै नयाँ खोजहरू सहज रूपमा गर्नको लागि सजिलो भएको थियो। र अहिले पनि मानिसहरूले चन्द्रमाकै सहयोगमा अन्तरिक्ष सम्बन्धी विभिन्न खोज अनुसन्धानहरू गरिरहेका छन् र विभिन्न अन्तरिक्षयानहरू चन्द्रमा या अन्तरिक्षतिर पठाइरहेका छन्। त्यसै गरी एउटा आर्टिफिसियल सेटेलाइटको कुरा गर्नुपर्दा, आर्टिफिसियल सेटेलाइट भनेको मानवद्वारा निर्माण गरिएको र पृथ्वीको अर्थको सतहबाट कुनै निश्चित ठाउँमा निश्चित उचाइमा लगिएर राखिएको सेटेलाइट आर्टिफिसियल सेटेलाइट भनिन्छ। आर्टिफिसियल सेटेलाइटहरू अर्थको ग्राभिटेसनल फोर्स र सेन्ट्रिफुगल फोर्सको ब्यालेन्समा यसको वरिपरि परिक्रमा गर्ने गर्दछन् भनेदेखि आर्टिफिसियल सेटेलाइटको अर्बिट यसको उचाइ अनुसार रहेको हुन्छ र अर्थको सतहबाट 162,000 किलोमिटरको उचाइमा रहेको अर्बिटलाई लो अर्थ अर्बिट भनिन्छ। त्यहाँ रहेका आर्टिफिसियल सेटेलाइटहरू जियोग्राफिक सर्वे तथा मौसम सम्बन्धी जानकारीहरू प्राप्त गर्न प्रयोग गरिन्छ र मौसम सम्बन्धी जानकारी प्राप्त गर्दाखेरि मानिसहरूले भारी वर्षा तथा हावाहुरी जस्ता विपत्तिहरूको जानकारी पहिला नै लिएर त्यसबाट हुन सक्ने हानि नोक्सानीबाट जोगिन सकिन्छ र यसलाई अर्को सीमा सुरक्षाको गतिविधिहरूमा प्रयोग गरिन्छ र भौतिक पूर्वाधारहरूको नक्साहरू निर्माण गर्नको लागि पनि यसको प्रयोग गरिन्छ, जसको उदाहरणको रूपमा हाइनेस शेख मोहम्मदले प्लाम जुमेर बनाउनको लागि यही सेटेलाइटद्वारा नक्सा निर्माण गरेका थिए। त्यसै गरी एर योभन्दा माथिल्लो तहमा रहेको भन्नाले 35,700 किलोमिटर उचाइमा रहेको अर्बिटलाई हामी मिडल अर्थ अर्बिट भन्छौँ। त्यहाँ रहेका आर्टिफिसियल सेटेलाइटहरू अर्थ सेटेलाइटहरू जिपिएस लोकेसन सेयर गर्नको लागि प्रयोग गरिन्छ। मानिसहरूले यसको प्रयोग गरेर मानिसहरूले कुनै पनि अपरिचित स्थानहरूमा यात्रा गर्न सक्छन् र सवारी साधनमा यात्रा गर्दाखेरि ट्राफिकहरू सम्बन्धी जानकारीहरू प्राप्त गर्न सक्छन् र त्यस लगतै विभिन्न अपरेसन तथा मिसनहरूमा पनि यसको प्रयोग गरेको पाइन्छ र यसबाट मानिसहरूको कार्य धेरै सजिलो भएको पाइन्छ। त्यसै गरी एर 35,786 हाइटमा रहेको अर्बिटलाई हामी जियोसेन्ट्रिक अर्बिट भनिन्छौँ। त्यसमा रहेका सेटेलाइटहरूलाई हामीले विभिन्न सोसल मिडियाहरूमा प्रयोग गर्छौँ, धेरै जसो हामीले यसलाई सेटेलाइटमा च्यानलहरू राखेर टेलिभिजनहरू मार्फत सञ्चालन गर्न प्रयोग गर्दछौँ। यसबाट हामीलाई आर्थिक लाभ हुनुका साथै कुनै अर्को ठाउँमा सजिलो रूपमा प्राप्त गर्न सक्छौँ र मनोरञ्जन जस्ता अन्य कुराहरू धेरै इम्पोर्टेन्ट जानकारीहरू हामीले सहज रूपमा प्राप्त गर्न सक्छौँ। यसरी मानिसहरूले
Natural raw artificial satellite but protection or protection matrama of secret rupma, diri matrama, zankari oru, prapta gorirohekason, romanis oruku, kari orute, saw, chitur, sorito, boyrekos, romanis orukuzibon, also gunastari or comfortable, bonde goekutso, raesari man of zibon, manis orukuzibon, satellite, they got the improved goekus upon demo, afno, polila ye tunga, the hosero sambar, vidalan sansu, banebat.